यहाँहरूलाई यादव सरको क्लासमा वेलकम छ। आजको हाम्रो टपिक रहेछ क्याश फ्लो स्टेटमेन्ट 12 क्लासको डिमान्डेड च्याप्टर। विद्यार्थीलाई धेरै गाह्रो हुन्छ यो च्याप्टरमा, भन्छ सर धेरै गाह्रो च्याप्टर छ, तर हताश हुनु छैन, टेन्सन लिनु छैन। म यो प्रत्येक भिडियोमा भन्छु, पुरै भिडियोलाई ध्यान दिएर हेर्नु होला। वास्तवमा आजको भिडियोमा हामी पढ्छौँ कन्सेप्ट अफ क्याश फ्लो स्टेटमेन्ट। के हो क्याश फ्लो स्टेटमेन्ट भन्नाले? यहाँ राम्रोसँग ध्यान दिनु। क्याश फ्लो स्टेटमेन्ट के लेखेँ मैले? क्याश फ्लो स्टेटमेन्ट। वन बाई वन वर्ड बुझ्नु धेरै सजिलो लाग्छ। फर्स्टमा बुझ्नु क्याश के हो? पैसा हो, मनी हो। क्याश फ्लो स्टेटमेन्टमा हामी पढ्छौँ क्याशको चेन्ज। क्याश बढिरहेको छ कि क्याश घटिरहेको छ, क्याश आइरहेको छ कि क्याश गइरहेको छ। यानी कि जति क्याश फ्लो स्टेटमेन्टमा हुन्छ ट्रान्जेक्सन्स सब क्याशको हुन्छ। हामी मानौ सामान खरिद भएको छ त्यहाँ पनि हामी क्याशको इक्विभ्यालेन्ट गर्छौँ। सेल्स भएछ त्यहाँ पनि क्याशको गर्छौँ। कसैलाई स्यालेरी पेड गरेछ त्यहाँ पनि क्याशको गर्छौँ। शेयर्स इस्यु गरेछ त्यहाँ पनि क्याश के चेन्ज भइरहेको छ कि के भइरहेको छ त्यो हामी हेर्छौँ। त्यसपछि के छ? फ्लो। फ्लोको मतलब हुन्छ चेन्ज। के हुन्छ? चेन्ज। स्टेटमेन्टको मतलब एउटा डकुमेन्ट। क्याश फ्लो स्टेटमेन्टको मतलब के भयो? क्याशमा के चेन्ज आइरहेको छ त्यसको हामी एउटा स्टेटमेन्ट बनाउँछौँ, त्यसको एउटा हामी डकुमेन्ट बनाउँछौँ। के भने मैले? क्याशमा के परिवर्तन भएको छ, क्याशमा के चेन्ज भएछ त्यसको एउटा हामी डकुमेन्ट बनाउँछौँ। इट मिन्स दैट के स्टेटमेन्ट। यहाँ ध्यान दिनु, यसमा हामी दुईवटा मेथड पढ्छ। कतिवटा मेथड? दुईटा मेथड। एउटा हुन्छ डाइरेक्ट मेथड। कुन मेथड हुन्छ? डाइरेक्ट मेथड। अनि अर्को हुन्छ इनडाइरेक्ट मेथड। इनडाइरेक्ट मेथड 12 क्लासमा जहिले पनि सोध्नु भनेको डाइरेक्ट मेथड हो। इनडाइरेक्ट मेथड सोध्छ कहिलेकाहीँ 1 मार्कमा नत्र 2 मार्कमा, तर डाइरेक्ट मेथड जहिले पनि 8 मार्क्समा सोध्ने गर्छ। कति मार्क्समा? 8 मार्कमा। इनडाइरेक्ट 1 अथवा 2 मार्कमा सोध्छ, तर डाइरेक्ट 8 मार्कमा सोध्छ। त म डाइरेक्ट मेथड पनि गर्छु, इनडाइरेक्ट मेथड पनि गर्छु। पुरै ध्यान दिएर हेर्नु होला, ठीक छ? यहाँ मैले के भने कि चेन्ज हुन्छ। अब क्याश फ्लो स्टेटमेन्टमा खाली चेन्ज हामीलाई फाइन्ड आउट गर्नु छ। क्याशको के चेन्ज भइरहेछ? हामीसँग जहिले पनि दुईवटा क्लियर दिएको हुन्छ। मानौ पार्टिकुलर्स, यहाँ मैं लिख दिए डेटर्स। के लिख दिए? डेटर्स। 80,000 2080 में छ, त्यसपछि 85,000 छ। ध्यान दिनु, 2080 सालमा डेटर्स कति छ? 80,000, तर 81 में आएर कति छ? 85,000। अब यहाँ हेर्नु कति चेन्ज भइरहेको छ, कतिको डिफरेन्स छ त? 5,000 को। मलाई भन्नु 80 प्रिभियस इयर र 81 करेन्ट इयर। यहाँ के चेन्ज छ हेर्नु त? 80 में छ 80,000, तर 81 में कति भएको छ? 85,000। कतिले चेन्ज भएको छ? 15,000 ले। कतिले चेन्ज भएको छ? 15,000 ले। अब इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? 81 में बढेको छ, यसको मतलब इन्क्रिज भएछ। आ डेटर्स के हो? सम्पत्ति हो। यो कन्डिसनमा हामीलाई के गर्नुपर्छ? प्लस गर्नुपर्छ। माइन्डमा सेट गर्नु। यदि एसेट इन्क्रिज भयो त प्लस गर्ने, लायबिलिटीज इन्क्रिज भयो त माइनस गर्ने, एसेट डिक्रिज भयो त माइनस गर्ने, लायबिलिटीज डिक्रिज भयो त प्लस गर्ने। ठीक छ? अब अर्को नयाँ वर्ड कुनै लिन्छु, जस्तै म क्रेडिटर्स लिहाल्छु। क्रेडिटर्स। क्रेडिटर्स मानो यहाँ 50,000, यहाँ दिहाले 25,000। अब हामीले चिन्नु पर्छ, यो फाइनल अकाउन्टको 12 क्लासमा छ च्याप्टर फाइनल अकाउन्ट भनेर। एसेट के हो, लायबिलिटीज के हो, सब म त्यहाँ एक्सप्लेन गरेछु। जुन विद्यार्थीले त्यो भिडियो हेरेको छैन त अहिले डिस्क्रिप्सनमा जानु, लिंक छ त्यहाँ हेर्नु होला। ठीक छ? बुझ्यो? त्यसपछि अर्को कुनै लिन्छु म। मानौ यहाँ लिहाले इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट मानौ 5,000 छ, यानी कि 5 लाख छ, यहाँ 6 लाख छ। ध्यान दिनु त इन्भेस्टमेन्ट के हो म पूरा एक्सप्लेन गरिदिएछु फाइनल अकाउन्टमा। यो पनि भनेको एसेट हो। अब इन्भेस्टमेन्ट 80 सालमा छ 5 लाख, तर 81 मा कति छ? 6 लाख।
यहाँ कतिले क्यास चेन्ज भइरहेको छ 1 लाखले, कतिले चेन्ज भइरहेको छ 1 लाखले। अब मलाई भन्नु इन्क्रिज भएछ कि डिक्रिज भएको छ, यो इन्क्रिज भएछ किनकि 81 मा बढेको छ नि, हो इन्क्रिज भएको छ, प्लस गर्ने। किन प्लस गर्ने, किनकि यो सम्पत्ति हो। त्यसपछि म दिइहाल्छु क्यापिटल। क्यापिटल हेर्नु, यहाँ छ 2 लाख, यहाँ छ 3 लाख। हेर अब क्यापिटल के हो, म पढाएको छु फाइनल एकाउन्टमा। क्यापिटल भनेको लायबिलिटिजको आइटम हो नि, हो। अब 80 सालमा छ 2 लाख, 81 सालमा कति छ 3 लाख। कतिले इन्क्रिज भएको छ 1 लाखले, यहाँ पनि कतिले इन्क्रिज भएको छ 1 लाखले। अब लायबिलिटिज इन्क्रिज भयो त के गर्ने, म भने थिएँ माइनस गर्नु, ठीक छ। त यो हाम्रो बेसिक कन्सेप्ट छ, हामीलाई थाहा हुनुपर्छ। यो कन्सेप्ट थाहा भयो त गर्नलाई धेरै सजिलो छ, ठीक छ। अब म तपाईहरुलाई हेराउँछु कि एसएस इन्क्रिज हुन्छ त के गर्ने, एसएस डिक्रिज हुन्छ त के गरे, यहाँ त भनिदिए, एकपल्ट फेरि भनिदिन्छु। अब तपाईहरुलाई हेराउँछु के भन्छ, कुन कुन तरिका छ बनाउने। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज, क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज र क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीज मा के कस्तो आइटम आउँछ तपाईहरुलाई म त्यो यहाँ सोल्भ गर्छु, ध्यान दिएर हेर्नु होला। फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज, ठीक छ। 2 नम्बरमा क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीज। 3 नम्बरमा हुन्छ क्याश फ्लो फ्रम, यहाँ फाइनेन्सिङ हुँदैन, इन्भेस्टिङ हुन्छ। के हुन्छ, इन्भेस्टिङ इन, यसको मतलब एक्टिभिटीज, ठीक छ। क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीज। हेर्नु हामीसँग यो 3 वटा हुन्छ, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज, क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज, क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीज। यो 3 वटाको कन्सेप्ट यदि विद्यार्थीको माइन्डमा सेट भइहाल्यो त मलाई लाग्छ कुनै हिसाब तोड्दिन्छ, कुनै हिसाब बनाइदिन्छ। त्यही भएर राम्रोसँग बुझ्नु होला। म यहाँ स्टार्ट गर्छु डाइरेक्ट लास्टबाट। कहाँबाट स्टार्ट गर्छु, लास्टबाट। लास्टबाट यसको लागि स्टार्ट गर्छु किनकि यहीबाट सुरुवात हो, यहीबाट स्टार्ट हो। समझ रहे हो, त्यही भएर राम्रोसँग बुझ्नु। सबभन्दा पहिला हामीलाई यो बुझ्नुपर्छ, सबभन्दा पहिला हामीलाई यो बुझ्नुपर्छ कि के को लागि यो क्याश फ्लो स्टेटमेन्ट प्रिपेयर गर्छ। त सिम्पल भाषामा के को लागि प्रिपेयर गर्छ, बिजनेस को लागि। के को लागि प्रिपेयर गर्छ, यो बिजनेस को लागि। राम्रो पाछ, क्याश फ्लो स्टेटमेन्ट के को लागि प्रिपेयर गर्छ, बिजनेस को लागि। अब यहाँ क्वेशन आउँछ बिजनेस के को लागि गर्छ, मान्छेलाई कल्याण गर्नको लागि गर्छ, गरिबलाई पैसा दान गर्नको लागि गर्छ, हैन। बिजनेस के को लागि गर्छ त बिजनेस गर्छ प्रॉफिट गर्नको लागि। के को लागि गर्छ, बिजनेस प्रॉफिट गेन गर्नको लागि। कसैले भन्छ बिजनेस के को लागि गर्छ त के भन्छ, प्रॉफिट गेन गर्नको लागि। क्याश फ्लो स्टेटमेन्ट के को लागि प्रिपेयर गर्छ, बिजनेस को लागि, आ बिजनेस के को लागि गर्छ, प्रॉफिट को लागि। माइन्डमा सेट भयो, सही कुरा छ। अब ध्यान दिनु, हामीलाई के यहाँ चेक गर्नु छ त यो क्याश फ्लोमा हामी चेक गर्छौं कि मसँग प्रिभियस इयरमा कति चेन्ज भयो थियो क्याशको र करेन्ट इयरमा कति चेन्ज भएको छ क्याशको, त्यसको मात्रै हामी यहाँ आधार मानेर गर्छौं। चाहे त्यो फर्निचर होस्, चाहे कसैलाई स्यालेरी पेड गर्छौ, चाहे तिमी बैंकबाट लोन लिन्छौ, सबलाई हामीलाई क्याशमा कन्भर्ट गरेर चेन्ज निकाल्नु छ। के भने मैले कुनै ठाउँबाट पैसा आउँछ नि त्यसलाई चेन्ज निकाल्नु छ हामीलाई। चाहे तिमी लोन ले, चाहे तिमी कसैलाई सामान बिक्री गर, सामान सेल गर, सामान खरिद गर, केही होस् तर त्यहाँ क्याशको परफर्म हुनुपर्छ। खाली क्याशले हामी क्याश आउँछ त रेकर्ड गर्ने, क्याश गएको छ त रेकर्ड गर्ने, त्यसैको लागि नामै छ क्याश फ्लो स्टेटमेन्ट। अब ध्यान दिनु, सबभन्दा पहिला बिजनेस चलाउनको लागि हामीलाई के चाहियो, फर्स्ट नम्बरमा क्वेशन आउँछ हामीलाई क्याश चाहियो। के चाहियो, क्याश चाहियो। अब यो क्याश कहाँबाट आउँछ त क्याश कहाँबाट आउँछ त मान्छेले के गरेको हुन्छ, शेयर लगानी गरेको हुन्छ, नत्र शेयर इस्युड गर्छ कम्पनीको, के गरिदिन्छ उसले, शेयर इस्युड गरिदिन्छ। के गरिदिन्छ, शेयर्स
शेयर्स के गरिदिन्छ। अब कम्पनीमा क्याश कहाँबाट आउँछ? क्याश आउँछ इस्यु अफ शेयर्स। अब कम्पनी छ त शेयरको कुरा आउँछ नि। अब कम्पनीले के गर्छ? शेयर इस्युड गर्छ। अब म भन्छु तपाईहरुलाई, जब शेयर इस्युड हुन्छ त क्याश आउँछ कि क्याश जान्छ? त कम्पनीमा क्याश आउँछ। त के गर्ने? कम्पनीमा क्याश आउँछ त प्लस गर्नुपर्छ। आउँछ त प्लस गर्ने, जान्छ त माइनस गर्ने। खाली शेयर इस्यु भएर हुन्छ, अरु कम्पनीले कहाँबाट पैसा ल्याउँछ? कम्पनीले लोन लिन्छ। अब भन, लोन यदि लियो त कम्पनीमा पैसा आयो कि पैसा गयो? त कम्पनीमा क्याश आयो। त के गर्छ कम्पनीले? प्लस गर्छ। अरु कम्पनी कहाँबाट पैसा ल्याउँछ? कम्पनीले डिबेन्चर इस्यु गरिदिन्छ। के गरिदिन्छ? डिबेन्चर इस्यु गरिदिन्छ। डिबेन्चर इस्यु गरिदिन्छ र हामीसँग क्याश आउँछ नि। हो। अब मलाई भन त, यति भयो। अब पेमेन्ट गर्नुपर्छ कि परेन? शेयर होल्डरहरूलाई गर्नुपर्छ नि। बैंकबाट लोन लिएपछि इन्ट्रेस्ट तिर्नुपर्छ कि तिर्नु पर्दैन? हो। डिबेन्चर म के भन्छ इस्यु गर्छु, पैसा लिएछु, अब यसलाई पेमेन्ट गर्नुपर्छ कि पर्दैन? गर्नुपर्छ। त्यसलाई हामी के भन्छौँ? रिडम्सन। के भन्छौँ? रिडम्सन। रिडम्सनको मतलब पेमेन्ट गर्छौ। अब पेमेन्ट भएको छ त यसको मतलब के? क्याश हामीबाट गएको छ, क्याश इनफ्लो भएछ, आउटफ्लो भएछ। त के गर्ने? माइनस गर्ने। ठीक छ? यसरी हामी बनाउँछौँ। अब हामीसँग पैसा आएछ त त्यो पैसा लिएर के गर्छौ? पोकेटमा राख्छौ? हैन, के गर्छौ? अब यो पैसालाई हामी इन्भेस्टमेन्ट गर्छौ, ल्यान्ड खरिद गर्छौ, बिल्डिङ खरिद गर्छौ, फर्निचर खरिद गर्छौ, यानी कि फिक्स एसेट्स खरिद गर्छौ। के गर्छौ? यो पैसा लिएर फिक्स एसेट खरिद गर्छौ। त त्यसको लागि हामीलाई दिएछ क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज। हामी के गर्छौ? पर्चेज के गर्छौ? पर्चेज अफ फिक्स एसेट। कुन सम्पत्ति खरिद हुन्छ? फिक्स एसेट। अब मलाई भन्नु त, जब फिक्स एसेट खरिद भयो त फिक्स एसेट खरिद भयो त क्याश आयो कि क्याश गयो? त म फिक्स एसेट खरिद गरे त एसेट आयो, मबाट के गयो? क्याश। त क्याश गयो त के गर्ने हामी? माइनस गर्ने। कहिलेकाहीँ इन्भेस्टमेन्ट खरिद गर्छ। के खरिद गर्छ? इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्ट खरिद गरेको छ त इन्भेस्टमेन्ट खरिद गर्छ र इन्भेस्टमेन्ट मसँग हुन्छ लगानी, जान्छ के? क्याश। त के गर्ने? माइनस गर्ने। कहिलेकाहीँ खाली खरिदै गर्छ, बिक्री पनि गर्छ नि। मानौ मलाई जमिनको काम सकियो, मलाई ल्यान्ड लिएछु, अब ल्यान्ड मलाई बिक्री गर्नु मन छ, फर्निचर बेच्नु मन छ, त के गर्छु? म बेचिदिन्छु। हो, त्यो कन्डिसनमा के हुन्छ? सेल अफ फिक्स एसेट। के लेख्ने? सेल अफ फिक्स। अब जब सम्पत्ति बिक्री भयो त आयो के? जब सम्पत्ति बिक्री भयो त आयो के? क्याश आयो। त क्याश आयो त के गर्ने? प्लस गर्ने। हो, इन्भेस्टिङमा हामी यो गर्ने। त्यसपछि हामीसँग के छ? क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। अपरेटिङमा अपरेसन गर्ने काम गर्छ, म्यानेजमेन्ट गर्ने काम गर्छ अफिसलाई। अब अफिस चलाउनको लागि अफिस चाहियो कि चाहिएन? हो, त्यसैलाई म्यानेजमेन्ट गर्नको लागि जति आउटफ्लो इनफ्लो भएको छ नि सब यहाँ लेखाउँछ। अफिस चलाउनको लागि, म्यानुफ्याक्चरिङ गर्नको लागि, सानोतिनो खर्चको लागि जति खर्च हुन्छ सब यहाँ हामी इन्क्लुड गर्ने। र यहाँ अरु के आउँछ? करेन्ट एसेट, करेन्ट लायबिलिटी। त्यो माइन्डमा ख्याल गर्नु। सेल्स आउँछ मात्रै। र त्यसपछि रेन्ट, स्यालेरी जति छ नि, क्याश एक्सपेन्सेस। जहिले एक्सपेन्सेस दुई किसिमको हुन्छ। कति किसिमको हुन्छ एक्सपेन्सेस? टाइप्स अफ एक्सपेन्सेस दुई किसिमको हुन्छ। एउटा एक्सपेन्सेस हुन्छ क्याश एक्सपेन्सेस। कुन एक्सपेन्सेस? क्याश एक्सपेन्सेस। एउटा एक्सपेन्सेस हुन्छ नन क्याश एक्सपेन्सेस। अब क्याश एक्सपेन्सेस यस्तो भयो जहाँ क्याशको इन्भल्भ हुन्छ, जहाँ क्याश शो गर्छ। मानौ रुम लिएर बस्दैछौ, घरपट्टिलाई भाडा तिर्नुपर्छ कि तिर्नु परेन? हो, त त्यो कन्डिसनमा रेन्ट तिर्छौ त क्याश दिन्छौ कि दिँदैनौ? हो, दिन्छौ। त त्यो कुन एक्सपेन्सेस भयो? क्याश एक्सपेन्सेस। कसैले स्यालेरी प्रोभाइड गर्छ त स्यालेरी प्रोभाइड गर्छ, त्यो टाइममा त्यो मान्छेलाई के दिन्छ? क्याश दिन्छ। क्याश इन्भल्भ भएको छ नि, हो, त त्यो क्याश एक्सपेन्सेस भयो। अब सर फेरि नन क्याश एक्सपेन्सेस के हो? त नन क्याश एक्सपेन्सेस यस्तो एक्सपेन्सेस जहाँ क्याशको इन्भल्भ हुँदैन। फर इक्जाम्पलको लागि मानौ 5 लाखको म बाइक लिएछु। कतिको बाइक लिएछु? 5 लाखको। अब 2-3 साल चढेपछि त्यो बाइक 5 लाखमा बिकाउँछ? बिकाउँदैन। मानौ म 4 लाखमा बिक्री गरेँ त 1 लाख के भयो? डेप्रिसिएसन
हो त डेप्रिसिएसनमा क्यास इन्भल्भ छ, कुनैबाट मलाई कुनै मान्छेले मेरो क्यास लिइहालेछ, क्यास यो गरिदिएछ, त्यस्तो केही भएको छैन। तर त्यस्तो डेप्रिसिएसनलाई के भन्छ, नन क्यास एक्सपेन्सेस, जहाँ क्यासको इन्भल्भ हुँदैन। यहाँ हामी जहिले पनि क्यास एक्सपेन्सेस पनि लेख्छौँ, नन क्यास एक्सपेन्सेस पनि लेख्छौँ। तर अहिले म के इक्जाम्पल दिँदैछु, डाइरेक्ट क्यास फ्लो स्टेटमेन्टको। त यहाँ हामीलाई डाइरेक्ट के लेख्नुपर्छ, डाइरेक्ट के भन्छ, क्यास एक्सपेन्सेस। त यसमा के आउन सक्छ, यसमा डेटर्स आउन सक्छ। के आउन सक्छ, डेटर्स। मानव डेटर्स इन्क्रिज भएको छ, आएको मतलब बुझिहाल्नु इन्क्रिज। मानव डेटर्स इन्क्रिज भएको छ मतलब के भयो, प्लस गर्नु। मानव डेटर्स डिक्रिज भएको छ, डिक्रिज को मतलब डी लेखिदिए, त के गरिदिनु, माइनस। एकाउन्टमा जहिले पनि माइनस, यसरी ब्र्याकेट युज हुन्छ, ठिक छ। अब लायबिलिटीजको कुरा पनि गरिदिन्छु। मानव क्रेडिटर्स आयो, क्रेडिटर्स इन्क्रिज भयो, इन्क्रिज भयो त माइनस गर्नु, अपोजिट। क्रेडिटर्स यदि डिक्रिज भयो, के भयो, क्रेडिटर्स डिक्रिज भयो, डिक्रिज भयो त प्लस गर्नु, ठिक छ। यस्तो छ। अब त्यसपछि खर्चको कुरा आउँछ, कस्ट अफ गुड्स सोल्ड। के आउँछ, सीओजी। अब यो कस्ट अफ गुड्स सोल्ड, सामानमा के भन्छ, कस्ट अफ गुड्स सोल्ड। अब कुनै सामान मलाई बनाउनमा यति खर्च लागेको थियो, त क्यास मेरो गएको छ नि, हो त माइनस गर्ने, क्यास गएको छ। म कसैलाई रेन्ट पेड गरेछु त माइनस गरिदिनु। अफिस एक्सपेन्सेस आयो, जति एक्सपेन्सेस आउँछ नि सबलाई माइनस गर्नु, जति एक्सपेन्सेस हुन्छ सबलाई माइनस गरिदिनु। इन्ट्रेस्ट आयो त इन्ट्रेस्टलाई पनि माइनस गरिदिनु। यानी कि जति एक्सपेन्सेस आयो नि सब अपरेटिङमा माइनस गरिदिनु, ठिक छ। त्यसपछि इन्कम पनि आउँछ नि, हो त इन्कम आउँछ त प्लस गरिदिनु। मानव अदर इन्कम भनेर एउटा वर्ड आउँछ, त प्लस गरिदिनु, ठिक छ। मानव रेन्ट रिसिभ्ड आयो, के आयो, रेन्ट रिसिभ्ड, त क्यास आएको छ नि, हो त्यसलाई पनि प्लस गरिदिनु। इन्कम छ त यहाँ प्लस गरिदिने, एक्सपेन्सेस छ त यहाँ के गरिदिने, माइनस गरिदिने। यो छ क्यास फ्लोको स्टेटमेन्ट। यो के हो, यो छ क्यास फ्लोको कन्सेप्ट। जुन विद्यार्थीले मलाई लाग्छ राम्रोसँग हेरेको छ र बुझ्छ, त त्यसको माइन्डमा अलिकति पनि डाउट चल्दैन। अब नेक्स्ट भिडियोमा हामी एउटा हिसाब लिन्छु र फर्मेटमा बनाउँछु, ठिक छ। आजको लागि यति नै।